हेलो नमस्ते हजुरहरुलाई स्वागत छ कवि टेकमा र आज फेरि हजुरहरुको लागि मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा चाहिँ म हजुरहरुलाई युट्युबमा 4000 घण्टा चाहिँ हामीहरुले कसरी आफ्नो भिडियो आफै चलाएर चाहिँ सजिलै पुरा गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो एउटा ट्रिक चाहिँ म हजुरहरुसँग शेयर गर्न गइरहेको छु। यो हजुरहरुले यो भिडियो हेरेर स्टेप बाइ स्टेप गर्नुभयो भने 100% वाच टाइम चाहिँ एकदमै छिटो पुग्नेछ र हजुरहरुको च्यानल पनि मोनेटाइज हुनेछ। हजुरहरुले मेरो भिडियोलाई स्किप नगरिकन हेर्दिनु होला र साथीहरु मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला र हजुरहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ल साथीहरु यति भन्दै म अब भिडियो सुरु गर्न गइरहेको छु। साथीहरु हेर्नुस् अहिले म आफ्नो ल्यापटपको डेस्कटपमा छु र साथीहरु हजुरहरुले आफ्नो वाच टाइम चाहिँ 4000 घण्टा छिट्टै पुर्याउनको लागि चाहिँ पहिला चाहिँ हजुरहरुले गुगल क्रोमको मल्टिपल प्रोफाइल चाहिँ हजुरहरुले बनाउनु पर्ने हुन्छ। मल्टिपल प्रोफाइल कसरी बनाइन्छ भनेर चाहिँ मैले यो भन्दा अगाडि पनि हजुरहरुलाई एउटा भिडियो चाहिँ तयार गरेको थिएँ, तर त्यो भिडियो भन्दा पनि हजुरहरुले यो भिडियोमा मैले कसरी मल्टिपल प्रोफाइल बनाउँछु त्यो चाहिँ हजुरहरुले ध्यान दिएर हेर्नु होला, किनभने त्यो प्रोसेस चाहिँ अलिकति लेन्दी प्रोसेस थियो र हजुरहरुलाई मैले अझै एडभान्स प्रोसेस चाहिँ मैले यहाँ सिकाउन गइरहेको छु। हजुरहरुलाई यो तरिकाबाट चाहिँ हजुरहरुलाई त्यति प्रब्लम पनि हुँदैन र एकदमै छिटो हजुरहरुले सजिलै एक क्लिकमै 10 वटा 20 वटा 25 वटा पनि प्रोफाइल चाहिँ सजिलै 1 सेकेन्डमै बनाउन सक्नुहुनेछ साथीहरु। र प्रोफाइल बनाइसकेपछि कसरी भिडियोलाई रन गर्ने भन्ने कुरा पनि हजुरहरुलाई म आज सिकाउन गइरहेको छु। र पहिला हजुरहरुले प्रोफाइल बनाउनको लागि चाहिँ यो एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यो एप्लिकेसनलाई ओपन गरिसकेपछि हेर्नुस् यहाँ 1 लेखेको छ, यहाँ क्रोम ड्याश छ र त्यसपछि यहाँ 10 छ। 10 को मिनिङ चाहिँ अब मलाई कतिवटा प्रोफाइल चाहिन्छ, 5 वटा 10 वटा। अब यसमा 10 वटा छ भने यो अटोमेटिकली 10 वटा प्रोफाइल यहाँ जेनेरेट हुन्छ। यो मैले यसमा क्लिक गर्ने साथ यहाँ 10 वटा आइहाल्छ र प्रोफाइलको नाम चाहिँ यसबाट सुरु हुन्छ। यहाँ हजुरहरुले जे पनि राख्न सक्नुहुनेछ। क्रोम ड्याश छ, सुरु यसबाट हुन्छ र क्रोम ड्याश पछाडीको नम्बर चाहिँ 001 भनेर आउँछ। अब अगर हजुरहरुले यहाँ 2 गर्नुभयो भने 2 बाट सुरु हुन्छ, यानी 002 बाट सुरु हुन्छ। जस्तै मैले यहाँ 2 गरे भने हेर्नुस् यहाँ अटोमेटिकली उले यहाँ दिएको छ क्रोम ड्याश 002 भनेर। अब यसलाई चाहिँ म डिफल्टै छोड्दिन्छु। हजुरहरुले पनि यसलाई डिफल्टै छोड्दा पनि हुन्छ, नत्र हजुरहरुले आफ्नो नाम राख्दा पनि हुन्छ साथीहरु। अहिले चाहिँ म हजुरहरुलाई सिकाउनको लागि चाहिँ डिफल्टै छोड्दिएको छु र अहिले चाहिँ म हजुरहरुलाई 5 वटा प्रोफाइल बनाएर देखाउने छु। मैले यहाँ 5 गरे र त्यसपछि यसमा क्लिक गरे साथीहरु। यहाँ कम्प्लिटेड भनिसक्यो र अब यसलाई म क्लोज गर्दिन्छु साथीहरु। यहाँ हेर्नुस् अटोमेटिकली यहाँ 5 वटा प्रोफाइल बनिसकेको छ। हेर्नुस् हजुरहरुले प्रोफाइल बनाउनको लागि कति पनि समय लाग्दैन। हेर्नुस् यहाँ 5 वटा बनिसक्यो। अगर हजुरहरुले त्यहाँ 50 गर्नुभयो भने पनि 1 सेकेन्डमा हजुरहरुको 50 वटा प्रोफाइल क्रिएट हुनेछ। र अब प्रोफाइल बनिसकेपछि यसलाई चाहिँ अब म एउटा फोल्डरमा राख्छु हजुरहरुलाई सिकाउनको लागि सजिलो हुन्छ भनेर म एउटा यहाँ फोल्डर क्रिएट गरे र यो 5 वटा फाइललाई चाहिँ मैले यो फोल्डरमा हालिसके। हेर्नुस् ल साथीहरु यो न्यू फोल्डर भित्र चाहिँ अलरेडी 5 वटा फाइल बसिसकेको छ। अब यो फाइल 5 वटा भिन्दै प्रोफाइललाई चाहिँ हामीहरुले आफ्नो भिडियो चाहिँ कसरी एकैचोटी ओपन गर्ने, कसरी रन गर्ने भन्ने कुरा चाहिँ म अब हजुरहरुलाई सिकाउने छु। यसको लागि चाहिँ मैले एउटा ब्याच फाइलको लिंक पनि त्यहाँ डिस्क्रिप्सनमा राखिदिएको छु। त्यसलाई चाहिँ हजुरहरुले डाउनलोड गर्नुपर्ने हुन्छ आफ्नो ल्यापटपमा र साथीहरु त्यसलाई डाउनलोड गरिसकेपछि यो सेम फोल्डरमा हजुरहरुले राख्नुपर्ने हुन्छ। त्यो फाइल चाहिँ मैले यहाँ हेर्नुस् यहाँ डेस्कटपमा छ, स्टार्ट भनेर लेखेको छ। यसलाई चाहिँ म अब यही फोल्डरमा राख्ने छु। र साथीहरु स्टार्ट ब्याच पनि अलरेडी यहाँ आइसकेको छ र अब यसमा राइट क्लिक गर्नुपर्ने हुन्छ। राइट क्लिक गरिसकेपछि यहाँ हेर्नुस् यहाँ युट्युब लिंक छ, त्यसपछि यहाँ प्रोफाइल छ र त्यसपछि स्टार्ट छ। अगर हजुरहरुले चाहिँ यहाँ चाहिँ 10 वटा प्रोफाइल बनाउनु भएको छ भने चाहिँ यो नम्बर चाहिँ बढ्दै जान्छ यहाँ तल, तर स्टार्ट र हजुरहरुको यो लिंक चाहिँ एउटै हुनेछ। र यसको लागि चाहिँ हजुरहरुले यसलाई कपी गरेर तल फेरि पेस्ट गर्न सक्नुहुनेछ साथीहरु यसरी। अनि त्यसपछि यो आफ्नो प्रोफाइललाई चाहिँ यसरी 6 7 गर्न सक्नुहुनेछ हजुरहरुले, 8 यसरी गर्न सक्नुहुनेछ। अहिले चाहिँ म हजुरहरुलाई जस्ट 5 वटा देखाउने छु। ल अब भिडियो ओपन गर्न लागि चाहिँ हजुरहरुले पहिला चाहिँ यो मैले डिफल्ट युट्युब लिंक दिएको छु। हजुरहरुले चाहिँ यो युट्युब लिंकलाई चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ साथीहरु। कुन भिडियो रन गर्ने त्यो भिडियोको लिंकलाई चाहिँ यसमा चाहिँ रिप्लेस गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अब जस्तै म एउटा युट्युब भिडियोको लिंक कपी गर्ने छु। जस्तै यो भिडियो मैले रन गराउनु छ यो 5 वटै प्रोफाइलमा एकैचोटी भने म पहिला यो भिडियोको लिंकलाई चाहिँ राइट क्लिक गरेर कपी लिंक गर्छु। हेर्नुस् यहाँ कपी लिंक एड्रेस छ हो, त्यसमा गर्छु।
र म फेरि यो फाइलमा जान्छु। अब यो फाइलमा गरिसकेपछि म यहाँ कन्ट्रोल एच दबाउँछु। हेर्नुहोस् साथीहरू, अब यहाँ हेर्नुहोस् कन्ट्रोल एच दबाइसकेपछि यहाँ फाइन्ड वाट र रिप्लेस विथ आएको छ। हेर्नुहोस् साथीहरू, म डिफल्ट यसलाई डिलिट गरिदिन्छु र यो तलकोलाई पनि डिलिट गरिदिन्छु। अब यो रिप्लेस विथ छ त्यसमा चाहिँ मैले अघि कपी गरेको यहाँ पेस्ट गरिदिन्छु साथीहरू। र फाइन्ड वाट छ त्यसमा चाहिँ यो माथिमा भएको लिङ्क कपी गरिदिन्छु। लिङ्कलाई म सेलेक्ट गर्छु र राइट क्लिक गरेर कपी गरिदिन्छु र यहाँ पेस्ट गरिदिन्छु। त्यसपछि साथीहरू यहाँ रिप्लेस अल छ थर्डमा, त्यसमा क्लिक गरिदिन्छु। यो गर्दाखेरि चाहिँ मैले आफूले चाहेको भिडियोको लिङ्क चाहिँ यो सबैमा अटोमेटिकली रिप्लेस हुन्छ। र अब म यो फाइललाई चाहिँ सेभ गर्न गइरहेको छु। त्यसपछि यसलाई क्लोज गर्नुपर्ने हुन्छ। ल साथीहरू, मेरो अब ब्याच फाइल पनि रेडी छ र प्रोफाइल पनि रेडी छ। अब हेर्नुहोस् म कसरी वान क्लिकमा यसलाई ओपन गरेपछि यो अटोमेटिकली 5 वटै प्रोफाइल चाहिँ त्यो भिडियो रन हुनेछ। हेर्नुहोस् जस्तै स्टार्टमा मैले क्लिक गरेँ साथीहरू, ल हेर्नुहोस् अलरेडी 5 वटा चाहिँ मेरो युट्युब भिडियो चाहिँ अलरेडी ओपन भइसकेको छ। 2टा यहाँ छ, यहाँ पनि छ। हेर्नुहोस् साथीहरू 3टा 4 वटा र यसमा 5 वटा। भगवान गौतम बुद्धले भन्नुभएको छ एउटा भगवान गौतम बुद्धले दुईटा गौतम बुद्धले। ल साथीहरू हेर्नुहोस् 5 वटै भिडियो चाहिँ एकैचोटि रन भएको छ। यी हेर्नुहोस् र यसरी चाहिँ हजुरहरूले 20 वटा 25 वटा 30 वटासम्म पनि रन गराउन सक्नुहुनेछ। यसले चाहिँ हजुरहरूको वाच टाइम चाहिँ एकदमै छिटो बढ्नेछ र हजुरहरूले डेली 8 देखि 10 घण्टा चाहिँ आफ्नो भिडियो चाहिँ मजाले रन गराउन सक्नुहुनेछ। र रन गराइसकेपछि नेक्स्ट डे फेरि रन गराउनको लागि चाहिँ हजुरहरूले आफ्नो यो ब्राउजरको हिस्ट्री चाहिँ हजुरहरूले क्लियर गर्नुपर्ने हुन्छ, नत्र फेरि वाच टाइममा अलिकति समस्या आउनेछ हजुरहरूको। र हिस्ट्री चाहिँ कसरी क्लियर गर्छ त्यो पनि म हजुरहरूलाई यसै भिडियोमा सिकाउने छु। हजुरहरूले भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ हिस्ट्री क्लियर गर्नु जरुरी छ। हिस्ट्री क्लियर गर्नको लागि चाहिँ हजुरहरूले यहाँ जानुपर्ने हुन्छ यो 3 लाइनमा। त्यसपछि यहाँ हेर्नुहोस् हिस्ट्री छ, त्यसपछि यहाँ क्लियर अल वाच हिस्ट्री छ, त्यसमा क्लिक गर्ने र क्लियर वाच हिस्ट्रीमा क्लिक गरिदिने। यो हिस्ट्री क्लियर भइसक्यो साथीहरू। र अब ब्राउजरको पनि हजुरहरूले हिस्ट्री क्लियर गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कन्ट्रोल एच थिच्नुपर्ने हुन्छ। कन्ट्रोल एच थिचिसकेपछि साथीहरू यहाँ क्लियर ब्राउजर डाटा छ। क्लियर ब्राउजर डाटामा चाहिँ हजुरहरूले क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ हेर्नुहोस् यहाँ टाइम रेन्ज छ। हजुरहरूले टाइम रेन्जलाई चाहिँ अल टाइम गरिदिनुपर्ने हुन्छ र क्लियर डाटा गरिदिनुपर्ने हुन्छ। साथीहरू यति गरिसकेपछि हजुरहरूको हिस्ट्री यो प्रोफाइलबाट अलरेडी क्लियर भइसकेको हुन्छ र हजुरहरूले चाहिँ त्यसपछि चाहिँ भिडियो रन गराउनु पर्ने हुन्छ। साथीहरू यो ब्राउजर क्लियर चाहिँ हजुरहरूले सबै प्रोफाइलमा यसरी नै गर्नुपर्ने हुन्छ भिडियो सुरु गर्नभन्दा अगाडि। र हिस्ट्री क्लियर गरिसकेपछि हजुरहरूले फेरि त्यसरी त्यही प्रोसेसमा चाहिँ सबै भिडियोलाई रन गराउनु सक्नुहुनेछ। र रन गराइसकेपछि 8 या 10 घण्टा हजुरहरूले रन गराउनु भयो भने हजुरहरूको एकदम राम्रो वाच टाइम आउनेछ। र डेली त्यसरी नै प्रोसेस गर्नुभयो भने हजुरहरूको डेफिनेटली 4000 वाच टाइम चाहिँ एकदमै छिटो पुग्नेछ। यसले चाहिँ हजुरहरूलाई एकदम चाँडो आफ्नो युट्युब भिडियो मोनेटाइज गर्नमा एकदमै हेल्प हुनेछ। र साथीहरू हजुरहरूले हेरिहाल्नुभयो हामीहरूले आफ्नो भिडियोलाई कसरी प्ले गराएर चाहिँ मल्टिपल प्रोफाइल बनाएर चाहिँ कसरी हामीहरूले आफ्नो भिडियोलाई प्ले गराउन सक्दछौँ र त्यसबाट चाहिँ हामीहरूले आफ्नो 4000 आवर्स वाच टाइम चाहिँ कसरी छिट्टै पुरा गर्न सक्दछौँ भन्ने कुरा चाहिँ आज हजुरहरूलाई मैले भिडियो मार्फतै देखाएँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र घन्टीको आइकनमा क्लिक गरिदिनु होला ताकि मेरो नयाँ भिडियोहरूको नोटिफिकेसन हजुरहरूसम्म आओस्। म यस्तै रोचक भिडियोहरू हजुरहरूको लागि ल्याउने कोसिस गर्नेछु। र यति भन्दै आजलाई बिदा चाहन्छु। नमस्ते।